안녕하세요 여러분들. नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 28 이 십 팔과को 동장을 만들려고 왔어요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। 통장 बैंक पासबुक, 통장 बैंक पासबुक, विदो विचार अथवा सोच, विदो विचार अथवा सोच, उल्हेङ अपमु बैंकिङ कारोबार, उल्हेङ अपमु बैंकिङ कारोबार, 연금 인출기 ATM मेसिन, 연금 인출기 ATM मेसिन, 금융 서비스 आर्थिक कारोबार, 금융 서비스 आर्थिक कारोबार, 신분증 नागरिकता अथवा परिचय पत्र, 신분증 नागरिकता अथवा परिचय पत्र, 창구 काउन्टर, 창구 काउन्टर, खेजुवा बन्हो खाता नम्बर, खेजुवा बन्हो खाता नम्बर, छुसो ठेगाना, छुसो ठेगाना, सम्यङ हस्ताक्षर, सम्यङ हस्ताक्षर, फिमेल बन्हो पासवर्ड नम्बर, फिमेल बन्हो पासवर्ड नम्बर, इन्टरनेट बैंकिङ, इन्टरनेट बैंकिङ, इन्टरनेट बैंकिङ, इन्टरनेट बैंकिङ, चेक खाद चेक कार्ड अथवा क्यास कार्ड, चेक खाद चेक कार्ड अथवा क्यास कार्ड, सिन्योङ खाद क्रेडिट कार्ड, सिन्योङ खाद क्रेडिट कार्ड, मोक्चक उद्देश्य, मोक्चक उद्देश्य, सङ्गुम सुसुर्यो रेमिट्यान्स शुल्क, सङ्गुम सुसुर्यो रेमिट्यान्स शुल्क, सङ्गुम हादा रेमिट्यान्स गर्नु, सङ्गुम हादा रेमिट्यान्स गर्नु, इप्कुम हादा पैसा जम्मा गर्नु, इप्कुम हादा पैसा जम्मा गर्नु, छुल्गुम हादा पैसा निकाल्नु, छुल्गुम हादा पैसा निकाल्नु, थेचुर हादा ऋण लिनु, थेचुर हादा ऋण लिनु, वान्जन हादा सटही गर्नु, वान्जन हादा सटही गर्नु, खेजुवा इच्छे खातामा ट्रान्सफर गर्नु, खेजुवा इच्छे खातामा ट्रान्सफर गर्नु, छानेक छोहोइ रकम जाँच गर्नु, छानेक छोहोइ रकम जाँच गर्नु, 통장 청리 बैंक पासबुक अपडेट गर्नु, 통장 청리 बैंक पासबुक अपडेट गर्नु, खात्छुदा तयार पार्नु अथवा पुरा गर्नु, खात्छुदा तयार पार्नु अथवा पुरा गर्नु, छुङबुनहाम प्रशस्त अथवा सन्तुष्टता, छुङबुनहाम प्रशस्त अथवा सन्तुष्टता, माच्छुम सबिस विस्तृत सेवा, माच्छुम सबिस विस्तृत सेवा, खुक्ने
स्वदेश, खुक्ने स्वदेश, नुर नादा वृद्धि हुनु, नुर नादा वृद्धि हुनु, हारिन छुट, हारिन छुट, हेवै विदेशी, हेवै विदेशी, छुरिन भित्रमा, छुरिन भित्रमा, साल्दा बस्नु, साल्दा बस्नु, फ्याङ्गिल काम गर्ने दिन, फ्याङ्गिल काम गर्ने दिन, सबिस सेवा, सबिस सेवा, साङदाम परामर्श, साङदाम परामर्श। र यो सँगसँगै च्याप्टर 28 इसिप फाल्गुवा 동장을 만들려고 왔어요 को वर्ड मिनिङ यति नै। म अर्को च्याप्टरमा इसिप खुगुवा फिलिपिनो येप्सरोल फोनेको सिफुन्देयो को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। र यो च्यानलमा तपाईँहरूले EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरूको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्टमा गएर सम्पूर्ण च्याप्टरहरूको वर्ड मिनिङलाई सुन्दै अध्ययन पनि गर्न सक्नुहुनेछ। र यो भिडियोलाई एक लाइक गर्नुहोला अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।